तपाईँहरू शिक्षक सेवा आयोग अन्तर्गतको टिचर लाइसेन्स जसलाई नेपालीमा अध्यापन अनुमति पत्र भनिन्छ, यो टिचरको लाइसेन्सको लागि तपाईँहरू यदि के पढ्नुपर्ने हुन्छ, यसको लागि यो लाइसेन्स बनाउनको लागि, टिचरको लाइसेन्सको लागि यसको पाठ्यक्रम कस्तो छ, कस्ता कस्ता प्रश्नहरू आउँछन्, के कुराहरू पढ्नुपर्छ भन्ने तपाईँहरूलाई यदि त्यो लागिरहेको छ, त्यो खुल्दुली छ भने मैले आज यस भिडियो मार्फत तपाईँहरूको त्यो खुल्दुली मेटाउने प्रयास गरेको छु। मैले यस भिडियोमा शिक्षक सेवा आयोगले लिने लिखित परीक्षा प्राथमिक शिक्षकको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रमलाई सरसर्ती तपाईँहरूले सजिलो रूपमा बुझ्ने तरिकाले मैले सरसर्ती बुझाउन गइरहेको छु। के कुराहरू पढ्नुपर्छ, कस्ता कस्ता विषयवस्तुहरू आउँछन्, परीक्षाको प्रणाली कस्तो छ, टिक लगाउने मात्रै प्रश्न आउने हुन् कि लेख्ने पनि आउने हुन् कि, कतिवटा पत्र छ, प्रथम पत्र, द्वितीय पत्र कतिवटा हो, यस्ता यस्ता अलिक महत्त्वपूर्ण जानकारीहरू मैले तपाईँहरूलाई यस भिडियो मार्फत लिएर आएको छु। यो पाठ्यक्रम 2075 सालदेखि लागू भएको हो र अबको 5-10 वर्षसम्म यो पाठ्यक्रम नै लागू हुन्छ। शिक्षक सेवा आयोगले मैले यो भिडियो बनाउन्जेलसम्ममा यो पाठ्यक्रम परिवर्तन गरेको छैन, यही नै पाठ्यक्रम भइरहेको छ, यही नै पाठ्यक्रम लागू भइरहेको छ। यहाँ 2075 साल लेखिए तापनि अब अर्को नयाँ पाठ्यक्रम नआउन्जेलसम्म यही नै पाठ्यक्रम लागू हुन्छ। र यो टिचरको लाइसेन्स बनाउनको लागि अब के कस्तो योग्यताहरू चाहिन्छ लगायत ती सबै जानकारीहरू तपाईँलाई थाहा नै छ कि +2मा एजुकेसन लिएर पढेको हुनु पऱ्यो कि ब्याचलरमा एजुकेसन बिएड गरेको हुनु पऱ्यो, यस्ता यस्ता जानकारीहरू तपाईँलाई थाहा नै छ। र यस सम्बन्धी भिडियोहरू पनि तपाईँले यस युट्युब च्यानल मार्फत बेला बेलामा पाइ नै हाल्नुहुन्छ। र यो मैले यो देखाउन गइरहेको यो टिचर लाइसेन्स प्राथमिक शिक्षकको लागि हो, प्राथमिक शिक्षकको लाइसेन्सको लागि हो। र तपाईँलाई म अब सरसर्ती जानकारी गराउँछु। लिखित परीक्षा योजना भनेर यहाँ दिएको छ, तपाईँले पनि देखिरहनु भएको छ। लिखित परीक्षा योजनामा के भनेको छ भने यस पाठ्यक्रमका आधारमा दिए बमोजिम लिखित परीक्षा लिइनेछ। यस पाठ्यक्रमको पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुनेछ। भन्नाले के हो भने जम्माजम्मी 100 पूर्णाङ्क हुन्छ र त्यसमा उत्तीर्णाङ्क भनेको 50। तपाईँले पास हुनको लागि 50 ल्याउनु पर्ने हुन्छ। तर पास मात्रै भएर यहाँ पुग्दैन, किनभने यहाँ कम्पिटिसन हुन्छ, एउटा निश्चित कोटा हुन्छ। त्यो निश्चित कोटा अथवा सङ्ख्यामा तपाईँहरू त्यहाँ पर्नु नै पर्ने हुन्छ। जस्तै उदाहरणको लागि 100 जना मागियो भने तपाईँहरू 100 जनाभित्र पर्नु पऱ्यो, पास मात्रै भएर भएन। त्यो भएर जति सक्दो धेरै जसले अङ्क ल्याउनुहुन्छ उहाँहरूको नाम निस्किन्छ। नाम निस्किनु भनेको त्यो उहाँहरूको टिचरको लाइसेन्स बन्नु हो। टिचर्स अब तपाईँले पढाउन पाउने एउटा त्यो कागज, एउटा अनुमति पत्र भनिन्छ, अध्यापन अनुमति पत्र, अध्यापन गराउन पाउने अनुमति पत्र। जस्तै यो गाडी चलाउन, बाइक चलाउन लाइसेन्स लिनुपर्ने हुन्छ, त्यसै गरी यो सरकारी अथवा सामुदायिक विद्यालय क्याम्पसहरूमा पढाउनको लागि लाइसेन्स बनाउनु पर्ने हुन्छ। त्यसकै लागि यो एक्जाम हुने हो। र यसमा जम्माजम्मी 2वटा पत्रमा विभाजन गरिएको छ। प्रथम पत्र अथवा पहिलो पत्रमा विषयगत ज्ञान र शिक्षण कला यसको नाम राखिएको छ। यो पहिलो पत्रमा पूर्णाङ्क 40 हुन्छ। यो वस्तुगत बहुवैकल्पिक भनिन्छ। यो भन्नाले के हो भने बहुवैकल्पिक, विकल्पहरू बहु भनेको धेरै, 2 वा 2भन्दा बढी भन्नाले 4वटा विकल्प आउँछ। त्यो 4वटा अप्सनमध्ये एउटा छान्नुपर्ने हुन्छ। यो 40वटा प्रश्न आउँछ। एउटा प्रश्नको 1 अङ्क हुन्छ, यसलाई 40 मिनट हुन्छ भनेपछि एउटा अङ्कलाई 1 मिनट, एउटा प्रश्नलाई 1 अङ्क र 1 मिनट टाइम हुन्छ। जम्माजम्मी 40वटा आउँछ पहिलो पत्रमा टिक लगाउने। त्यसै गरी अर्को पहिलो पत्रमै विषयगत प्रश्न भन्ने चाहिँ तपाईँले देखिरहनु भएको छ। विषयगत प्रश्न भन्ने यो जम्माजम्मी तपाईँलाई 5वटा आउँछ र यसको एउटा प्रश्नको 5 अङ्क हुन्छ। यसरी यसको टाइम 1 घन्टा 15 मिनट छुट्याइएको छ। त्यसै गरी अर्को छ दोस्रो पत्र जम्माजम्मी विषयगत प्रश्न मात्रै छ यसमा। दोस्रो पत्र पेशागत ज्ञान यसको नाम छ। दोस्रो पत्रमा लेख्ने मात्र प्रश्न आउँछ। तपाईँलाई टिक लगाउने माथि यो पहिलो पत्र जस्तो टिक लगाउने छान्ने आउँदैन। दोस्रो पत्रमा लेख्ने मात्र आउँछ। 7वटा प्रश्न आउँछ। एउटा प्रश्नको 5 अङ्क गर्दा यसरी यसको टाइम 1 घन्टा 5 मिनट छुट्याइएको छ। यसरी तपाईँहरूको जम्माजम्मी यो पहिलो पत्र र दोस्रो पत्र गरेर 3 घन्टा टाइम हुन्छ र 100 पूर्णाङ्क हुन्छ। यो दुइटै गरेर तपाईँले समग्रमा 50भन्दा बढी ल्याउनु भयो भने मात्रै नाम निस्क्यो। अब यो पहिलो पत्रभित्र के पढ्नुपर्छ, दोस्रो पत्रभित्र के पढ्नुपर्छ जस्ता जानकारीहरू म तपाईँलाई अब दिन गइरहेको छु। पहिलो पत्र हामी हेरौँ। पहिलो पत्रमा
शिक्षणको विषयवस्तु र शिक्षण कला सम्बन्धी ज्ञान भनेको छ पहिलो पत्रमा। पहिलो पत्रमा तपाईँले माथि हेरि नै हाल्नुभयो। यसलाई फेरि म एकचोटि तपाईँलाई जानकारी गराउँछु। पहिलो पत्रमा 40वटा टिक लगाउने प्रश्न आउँछ। एउटा प्रश्नको 1 अङ्क 40 मिनट टाइम भयो र त्यसै गरी 5वटा प्रश्न लेख्ने आउँछ। 5वटा प्रश्न लेख्ने आउँछ। एउटा प्रश्नको 5 अङ्क गरेर 1 घन्टा 15 मिनट त्यो लेख्ने लाग्यो टाइम भयो। यो पहिलो पत्र भयो। पहिलो पत्रमा हामी हेरौँ। पहिलो पत्रमा सुरुमा छ तपाईँहरूलाई नेपाली। पहिलो पत्रमा सुरुमा नेपालीभित्र तपाईँहरूले पढ्नुपर्ने भनेको जस्तै नेपालीभित्र तपाईँहरूले सुरुमा छ 1.1 मा नेपाली भाषाको परिचय, विकास र स्वरूप भनिएको छ। यो भित्र तपाईँले के पढ्नुपर्छ भने नेपाली भाषाको संक्षिप्त परिचय, यसको विशेषताहरू के छ त। अब यस अर्को छ नेपाली भाषाको स्वरूप, नेपाली उच्चारण व्यवस्था, स्वर, व्यञ्जन र अक्षर प्रणाली, कथ्य र लेख्य भाषाको भेद तथा अन्तर्सम्बन्ध, शब्द भण्डारका दृष्टिले स्तरीय नेपाली प्रयोगमा अन्य भाषाको प्रभाव, नेपाली शब्दकोशको प्रयोग, मानक शब्द पहिचान र प्रयोग, नेपाली भाषामा कार्यमूलक व्याकरणको अवधारणा र अभ्यास, समावेशी अवस्थामा भाषिक सिकाइ, भाषा सिकाइमा पठन तत्त्वको अवधारणा, परिचय र प्रयोग, ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, पठन प्रवाह, शब्द भण्डार, बोध र लेखाइ। अर्को छ 1.1.7 मा नेपालको भाषा र दोस्रो भाषाका रूपमा नेपाली भाषा सिकाइ सहजीकरण, बहुभाषिक अवस्थाको पहिचान तथा शिक्षण, मातृभाषा एवं भाषिकाका शब्दको प्रयोग, अभ्यास र अवसर, समस्या समाधान विधिको प्रयोग, भाषिक रूपान्तरण र स्थानान्तरणका मान्यताहरू भनेर नेपालीमा यसरी जम्माजम्मी यो नेपाली अन्तर्गत 9वटा टपिक राखिएको छ यो नेपालको भाषाको परिचयभित्र। अर्को छ नेपालीभित्रै नेपाली भाषाको बोध र अभिव्यक्ति। नेपाली भाषाको बोध र अभिव्यक्तिभित्र ज्ञान विज्ञानको विभिन्न क्षेत्रका विषयवस्तुमा लेखिएका गद्यांशहरूको पठनबोध, गद्यांशहरूबाट बुँदा टिपोट र संक्षेपीकरणहरू, अनुच्छेद लेखन, निबन्ध लेखन, प्रतिवेदन लेखन, पत्र रचना, व्यवहारिक लेखन, समवेदना, श्रद्धाञ्जली, शुभकामना आदि। समवेदना लेख्ने, त्यसरी श्रद्धाञ्जली, शुभकामना कसरी लेख्ने भन्ने त्यो फर्मेटहरू त्यो थाहा हुनु पर्यो। र सिलसिलाबद्ध अभिव्यक्ति सन्दर्भ, पूर्वानुमान तथा घटना वर्णन, पाठ्यवस्तु, चित्र, रेखा, अभ्यास र यिनीहरूका बीचमा सम्बन्ध स्थापना, शब्द भण्डार र प्रसङ्ग अनुसार शब्दको चयन र प्रयोग, स्वलेखाइ वा स्वलेखाइका आधारमा शुद्धाशुद्धिका क्षेत्र पहिचान र सम्पादन, आलेखन, अनुलेखन र स्वतन्त्र लेखन, सूचना संश्लेषण र विश्लेषण भनेर नेपालीभित्र यी टपिकहरू राखिएको छ। तपाईँले अब यी कुराहरू जान्नु पर्यो। यी कुराहरूको सबै कुराहरू जान्नुपर्ने हुन्छ, किनभने अब यहाँ टिक लगाउने पनि आउँछ, लेख्ने पनि आउँछ, लेख्ने पनि आउनसक्छ, टिक लगाउने पनि आउनसक्छ। त्यो भएर तपाईँले त्यसरी यसलाई ध्यान दिएर पढ्नुपर्ने हुन्छ। इङ्ग्लिसभित्र इम्पोर्टेन्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज। अब इङ्ग्लिस ल्याङ्ग्वेजको महत्त्व के छ तपाईँलाई 5 अङ्कमा यही प्रश्न नै आउनसक्छ। राइट द इम्पोर्टेन्स अफ इङ्ग्लिस ल्याङ्ग्वेज भनेर पोइन्टमा लेख्नुपर्ने हुन्छ। अझै टिक लगाउने रूपमा पनि आउनसक्छ। अर्को छ डेभलपमेन्ट अफ हो ल्याङ्ग्वेज स्किल्स। यो 4वटा ल्याङ्ग्वेजको स्किल्सको विकास भनेको छ। यो भन्नाले भाषाको सिप कला एउटा के हो भने सुरुमा लिसनिङ भने सुन्नु, स्पिकिङ भनेको बोल्नु, रिडिङ भनेको पढ्नु, राइटिङ भनेको लेख्नु। यसको अब डेभलपमेन्ट, यसको विकासहरू, लिसनिङ, स्पिकिङ, रिडिङ एन्ड राइटिङ एकदम महत्त्वपूर्ण कुरा छ यो। अर्को छ 2.3 मा रिडिङ कम्प्रिहेन्सन, सर्ट स्टोरिज, डायलग्स, फ्याक्ट्स। माथि एउटा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेद अथवा प्याराग्राफले तपाईँले पढ्ने, त्यसको सर्ट स्टोरिजहरू पढ्ने, डायलग्सहरू बनाउन लेख्नुपर्ने, 2टा व्यक्ति बोलिरहेको डायलग्सहरू, संवाद, फ्याक्ट्स, इन्टरप्रिट चार्ट्स, टेबल एन्ड डायग्राम्सहरू। त्यसै गरी अर्को छ डिस्क्राइब थिङ्स, पिपुल एन्ड न्यारेट इभेन्ट्स। डिस्क्राइब थिङ्स भन्नु केही कुराहरूलाई डिस्क्राइब गर्ने, वर्णन गर्ने, त्यसै पिपुल मान्छेको वर्णन गर्ने, त्यसै न्यारेट इभेन्ट्स केही इभेन्ट्सहरूकै घटनाहरूको विषयमा लेख्ने। राइट सिम्पल लेटर, डायलग्स एन्ड प्याराग्राफ। सिम्पल लेटर भनेको एउटा चिठी लेख्ने, डायलग्स भनेको कुनै 2जना बिचको संवादहरू लेख्ने, प्याराग्राफ भनेको एउटा अनुच्छेदहरू लेख्ने। त्यो पनि तपाईँलाई 5 अङ्कमा आउनसक्छ। यो युज अफ पङ्क्चुएसन मार्क्स, पङ्क्चुएसन मार्क्सको युज गर्ने, जस्तै त्यो क्वेसनमा तपाईँले इङ्ग्लिसमा अन्तिममा फुल स्टप, त्यसरी क्वेसन मार्क भनिन्छ, त्यसरी कमाहरू, यस्ता कुरा पनि तपाईँले सिक्नुपर्ने हुन्छ। कुन ठाउँमा कुन युज गर्ने भन्ने कुराहरू हुन्छ। युज अफ सिम्पल डिक्सनरिज, बेसिक इङ्ग्लिस ग्रामर एन्ड स्ट्रक्चर्स। अब इङ्ग्लिस ग्रामरहरू ए एन्ड द कुन ठाउँमा युज गर्ने, एट, आइएन, इन,
त्यस्ता यस्ता कुराहरू स्ट्रक्चरहरू सो त्यो सेन्टेन्स वाक्यको स्ट्रक्चर बनावट युज एप्रोप्रिएट स्ट्रक्चर फर द ल्याङ्ग्वेज फङ्सन्स कभर्ड इन बेसिक लेभल्स करिकुलम अफ ग्रेड 1/5 को यो कक्षा 1/5 को इङ्ग्लिसमा के हो तपाईँले पढाउनु पर्ने हुन्छ त्यो इङ्ग्लिसका कुराहरू पनि तपाईँले यहाँ केही कुराहरू जान्नुपर्ने हुन्छ त्यसरी युज अफ क्लासरुम ल्याङ्ग्वेज भनेको कक्षा कोठाभित्र एउटा इङ्ग्लिस टिचरले कसरी बोल्नुपर्छ स्टुडेन्ट्सहरूसँग सुरुमा छिर्दा गुड मर्निङ स्टुडेन्ट्स भन्नु पर्ला त्यसरी अन्य विभिन्न अब सबैजनाले होमवर्क निकाल्नु भन्नु पर्ला पढ्नु भन्दा किप साइलेन्ट भन्नु पर्ला यस्ता सर्टकट त्यसरी लङ अलि लामो इङ्ग्लिस शब्दहरू ती पनि तपाईँले जान्नु पर्यो यो भयो इङ्ग्लिसबाट त्यसरी अब हामी जाउँ यो गणित हामी पहिलो पत्र हेर्दैछौँ पहिलो पत्र फर्स्ट पेपर गणितबाट तपाईँलाई यो म्याथबाट सोध्ने भनेको अङ्क र सङ्ख्याको ज्ञान यो भित्र अवधारणा शून्यान्त रूढ र संयुक्त सङ्ख्या र खण्डीकरण गणितका आधारभूत क्रियाहरू जोड घटाउ गुणन र भाग भिन्न दशमलव र प्रतिशत समूहका प्रकार र क्रियाहरू एससिटिएस सेट्स हो यो समूह भनेको सेट्स इङ्ग्लिसमा समय मुद्रा र नापतौल र क्षमताका आधारभूत क्रियाहरू र रूपान्तरण क्षेत्रफल दूरी आयतन र परिमिति एकीक नियम साधारण ब्याज र अनुपात बीजगणितभित्र अभिव्यञ्जनको जोड घटाउ गुणन र भाग समीकरण ज्यामितिभित्र रेखा कोण त्रिभुज र चतुर्भुज आदि ग्राफ चार्ट तालिका र तथ्याङ्क सङ्कलन भनेर म्याथमा यी कुराहरू हालिएको छ अब हामी हेरौँ यो नेपाली इङ्ग्लिस र म्याथ बाहेक पनि यहाँ सिलेबसमा प्रथम पत्रमा अरू पनि तपाईँले पढ्नुपर्ने हुन्छ प्रथम पत्र अथवा पहिलो पत्रभित्र 4 नम्बरमा छ आधारभूत तह प्राथमिक तह पनि भनिन्छ आधारभूत तहलाई प्राथमिक तह कक्षा 1देखि 5 को पाठ्यक्रम शिक्षण सहजीकरण र मूल्याङ्कन 4.1 मा छ अब 4 मा आधारभूत तहको यो भित्र छ यो भित्र तपाईँले पढ्नु पर्यो भनेको प्राथमिक तहको 1 देखि 5 को पाठ्यक्रम सम्बन्धी जानकारी तहगत र विषयगत उद्देश्य र कक्षागत सिकाइ उपलब्धिहरू सबै विषयका विषयवस्तुहरूको क्षेत्र तथा क्रम सिकाइ उपलब्धिको विस्तृतीकरण विषयगत पूर्णाङ्क र पाठ्यभार शिक्षण सिकाइ प्रक्रिया र विद्यार्थी मूल्याङ्कन 4.2 मा शैक्षिक योजना शिक्षण सहजीकरण प्रक्रिया र मूल्याङ्कन यो भित्र शैक्षिक योजना निर्माण शैक्षिक उद्देश्यको वर्गीकरण परिचय महत्त्व प्रयोग ब्लुम्सको टेक्नोनोमिकमा आधारित भनिएको छ टेक्नोनोमिकको आधारमा पढ्नुपर्ने हुन्छ यो शैक्षिक उद्देश्यको वर्गीकरण त्यसैगरी वार्षिक शैक्षिक योजना निर्माण र प्रयोग एकाइ योजना निर्माण र प्रयोग दैनिक पाठ योजनाको निर्माण र प्रयोग शिक्षण सुधार योजनाको निर्माण र प्रयोग पढ्नुपर्ने हुन्छ त्यसैगरी 4.2.2 मा छ शिक्षण सहजीकरण प्रक्रिया र विधिहरू के हो त शिक्षण सहजीकरण प्रक्रिया र विधिहरू यो भित्र तपाईँले पढ्नुपर्ने भनेको नेपाली विषयका शिक्षण सहजीकरण विधिहरू व्याख्यान कथाकथन छलफल प्रश्नोत्तर भूमिका निर्वाह खेल खोज विधि आदि भन्ने नेपाली भाषामा चाहिँ कसरी चाहिँ तपाईँले पढाउँदा सजिलो हुन्छ कसरी पढाउने भन्दा व्याख्या गर्ने कथाकथन छलफलहरू गर्ने प्रश्नोत्तर छलफल गर्ने भूमिका निर्वाह गर्ने यी तपाईँले शिक्षण सहजीकरण अथवा पढाउने क्रममा पढाउने प्रक्रियाहरू त्यसो विधिहरू अब यो नेपालीको भयो इङ्ग्लिसको हेरौँ मेथड्स एन्ड टेक्निक्स अफ इङ्ग्लिस टिचिङ इङ्ग्लिस एट बेसिक लेभल टिचिङ फर ल्याङ्ग्वेज यो 4वटा ल्याङ्ग्वेज अहिले हामीले पनि माथि भन्यौँ टिचिङ फर ल्याङ्ग्वेज स्किल 4वटा ल्याङ्ग्वेजको स्किलहरू जस्तै यो लिसनिङ रिडिङ के थियो त 4वटा तपाईँले त्यसको कमेन्ट गर्नु होला माथि नहेरिकन तपाईँले सायद सम्झिनु पनि भयो होला मैले अहिले भनेको थिएँ माथि त्यो कमेन्ट गर्नु होला त्यो मेरो तर्फबाट तपाईँलाई प्रश्न भयो टिचिङ फर ल्याङ्ग्वेज स्किल्सहरू यो 4वटा ल्याङ्ग्वेज टिचिङ गर्ने स्किलहरू इङ्ग्लिसको स्किलहरू भनेर टक्क कमेन्ट गर्नु होला टिचिङ प्रोनाउन्सिएसन टिचिङ भोक्याबुलरी टिचिङ ग्रामर एन्ड स्ट्रक्चर्स टिचिङ ल्याङ्ग्वेज फङ्सन्स क्लासरुम टेक्निक्स इन टिचिङ इङ्ग्लिस के हो त क्लासरुमभित्रको स्किल चाहिँ ड्रिल्स पियर वर्क एन्ड ग्रुप वर्क युज अफ सङ्ग्स च्यान्ट्स पोएम्स स्टोरिज एन्ड ल्याङ्ग्वेज गेम्स यो इङ्ग्लिसको भयो अब गणितको म्याथको कसरी तपाईँले सिकाउन सक्नुहुन्छ कक्षा कोठाभित्र पढाउनु भन्दाखेरि गणित विषयका शिक्षण सहजीकरण विधिहरू त्यसको चाहिँ प्रदर्शन अगाडि देखाउने प्रयोगात्मक भनेको त गर्ने लगाउने प्र्याक्टिकल रूपमा प्रश्नोत्तर प्रश्न र उत्तर छलफल गर्ने छलफल आगमन समस्या समाधानकै खोज अनुसन्धान आदि गणित शिक्षणमा पाएगेटको संज्ञात्मक विकासको सिद्धान्त प्रयोग गर्ने
र 4.3 मा छ विषयगत शिक्षण सिकाइका लागि स्थानीय तथा शिक्षक निर्मित सामग्रीको सङ्कलन निर्माण र प्रयोग। 4.4 मा सिकाइ सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको उपयोग, सूचना तथा सञ्चारका समाधान साधनको सङ्कलन छनौट प्रयोग, अनलाइन र अनलाइनका सामग्री, दृश्य सामग्री, सामाजिक सञ्जाल, श्रव्य दृश्य सामग्री। अर्को छ यहाँ इमेल, वेबसाइट, मल्टिमिडिया, भर्चुअल सिकाइ, ई कन्फरेन्स, साइबर सिकाइ आदि छन्। यी कुराहरू पनि तपाईँले पढ्नु पऱ्यो अहिलेको यो टेक्नोलोजीको जमानामा। 4.5 मा विषयगत मूल्याङ्कन, विशिष्टीकरण तालिकाको निर्माण र प्रयोग, विशिष्टीकरण तालिकाको आधारमा मूल्याङ्कन साधनहरूको निर्माण, विद्यार्थीको सिकाइ सुधारका लागि निरन्तर मूल्याङ्कन पद्धतिको प्रयोग, मूल्याङ्कन रुब्रिक्सको प्रयोग भनेको छ। प्रश्न निर्माण योजना, कसरी चाहिँ तपाईँलाई प्रश्न आउँछ त यो नेपाली, इङ्ग्लिस, गणित र अर्को यो आधारभूत माध्यमिक प्रारम्भिक कक्षा 1 देखि 5 को पाठ्यक्रम शिक्षण सहजीकरण र मूल्याङ्कन गरेर यो 4 नम्बरको यो भयो भन्नाले यो तपाईँलाई नेपालीबाट वस्तुगत टिक लगाउनेमा 10वटा प्रश्न आउँछ। नेपालीबाट हेरौँ, पहिला नेपालीबाट मात्र हेरौँ। नेपालीबाट टिक लगाउनेमा 10वटा प्रश्न र त्यसरी विषयगत प्रश्न भनेको लेख्ने 5 अङ्कको लेख्नेमा 2टा प्रश्न आउँछ नेपालीबाट। यो भयो तपाईँलाई जम्मै 12वटा प्रश्न भयो। 10वटा टिक लगाउने, 2टा लेख्ने, 12वटा प्रश्न भयो। अङ्ग्रेजीबाट 10वटा टिक लगाउने प्रश्न आउँछ र एउटा लेख्ने प्रश्न आउँछ अङ्ग्रेजीबाट। त 5 अङ्कको लेख्ने प्रश्न आउँछ अङ्ग्रेजीबाट, जम्मै 11वटा प्रश्न भयो। गणित म्याथबाट 10वटा टिक लगाउने प्रश्न आउँछ, 2टा 5-5 अङ्कको लेख्ने प्रश्न आउँछ गर्दा म्याथबाट 12वटा प्रश्न भयो। त्यसरी 4 नम्बरको यो आधारभूत तह प्राथमिक कक्षा 1 देखि 5 को पाठ्यक्रम भन्नेबाट तपाईँलाई टिक लगाउने 10वटा प्रश्न आउँछ, टिक लगाउने 10वटा प्रश्न आउँछ र यसबाट विषयगत प्रश्न एउटा पनि आउँदैन। विषयगत भन्नाले लेख्ने त 5 अङ्कका लङ क्वेसन लेख्ने एउटा पनि आउँदैन, टिक लगाउने मात्रै आउँछ यो आधारभूत तहबाट। यो यसको यो प्रश्न निर्माण योजना भयो यो पाठ्यक्रम अनुसारको। यो पनि मैले तपाईँलाई जानकारी गराएँ। यो भयो प्रथम पत्र, मैले तपाईँलाई जानकारी गराएँ। अब प्रथम पत्रकोमा तपाईँहरूले बुझ्नुपर्ने खासै अरू केही कुराहरू छैन। र त्यसै गरी अब हामी जाउँ दोस्रो पत्र। दोस्रो पत्रको विषय छ पेशागत ज्ञान। यो दोस्रो पत्र तपाईँहरूलाई कुनै पनि टिक लगाउने अप्सनवाला छान्ने प्रश्न आउँदैन, यो सबै लेख्ने प्रश्नहरू आउँछ। र कुन कुन कसरी लेख्ने प्रश्न आउँछ, 5 अङ्क 10 अङ्क हो कि कतिवटा आउने हो भनेर म तपाईँलाई त्यस सम्बन्धी पनि अहिले जानकारी गराउँछु। हुन त मैले माथि सुरुमा पनि तपाईँलाई जानकारी गराएको छु, अहिले फेरि पनि जानकारी गराउँछु। दोस्रो पत्रमा सबै लेख्ने पेपर आउँछ, सबै लेख्ने नै प्रश्नहरू आउँछ। यो पेशागत ज्ञान यसको नाम राखेको छ। अब यो दोस्रो पत्रभित्र 1 नम्बरमा छ तपाईँले पढ्नुपर्ने भनेको विद्यालय शिक्षा सम्बन्धी विद्यमान व्यवस्था के छ त भनेर तपाईँले अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भन्नाले नेपालको संविधानको मौलिक हकमा शिक्षा सम्बन्धी कुराहरू छ। त्यसरी अन्य विभिन्न कुराहरू छ त्यहाँ शिक्षा सम्बन्धी, त्यो नेपाल संविधानबाट शिक्षा सम्बन्धी मात्र व्यवस्था पढ्नु पर्यो। 1.2 मा शिक्षा ऐन 2028, शिक्षा ऐन 2028 र शिक्षा नियमावली 2059 पढ्नु पर्यो। शिक्षक सेवा आयोगको नियमावली 2057 पढ्नु पर्यो। स्थानीय सरकार सञ्चालन 2074 मा शिक्षा सम्बन्धी के व्यवस्थाहरू छन् ती सबै पढ्नु पर्यो। प्राथमिक र निम्न माध्यमिक तहसँग सम्बन्धित विषयवस्तुहरू के पढ्नु पर्यो। अब दिएका दस्तावेजको आधारमा भनेको छ विषयवस्तुहरू। नेपाल राष्ट्रिय शिक्षा आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन 2011 पढ्नु पर्यो। त्यो प्रतिवेदनभित्र पनि प्राथमिक र निम्न माध्यमिक तहसँग सम्बन्धित विषयवस्तुहरू मात्रै पढ्दा हुन्छ, त्यही नै भनिएको छ यो पाठ्यक्रममा। राष्ट्रिय य शिक्षा पद्धतिको योजना भनेको छ, यो राष्ट्रिय य शिक्षा पद्धतिको योजना 2028, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, विद्यालय क्षेत्र विकास योजना 2073-74 देखि 2079-80 को यो पढ्नु पर्यो। र शिक्षाका राष्ट्रिय उद्देश्य, आधारभूत शिक्षाका उद्देश्यहरू र सक्षमताहरू पढ्नु पर्यो। शिक्षाको संरचना, योमा पूर्व प्राथमिकदेखि माध्यमिक तहसम्मको शिक्षाको संरचना पढ्नु पर्यो। अनौपचारिक शिक्षा, यो भित्र आधारभूत साक्षरता, कार्यमूलक साक्षरता, प्रविधिमा आधारित साक्षरता, खुला तथा वैकल्पिक शिक्षा, निरन्तर शिक्षा, जीवन पर्यटन सिकाइहरू यी पढ्नु पर्यो। यो अनौपचारिक शिक्षाभित्रका कुराहरू यी पढ्नु पर्यो। यसका सामान्य कुराहरू पढ्दा हुन्छ तपाईँले। शिक्षा सम्बन्धी समसामयिक जानकारी, हो देशमा शिक्षा सम्बन्धी समसामयिक जानकारी के छ। आर्थिक योजना पढ्नु पर्यो तपाईँले। आर्थिक योजनाबाट शिक्षा सम्बन्धी यो योजना 15 योजना अहिले लागू भइरहेको छ, 15 योजनाबाट शिक्षा सम्बन्धी कुरा पढ्नु पर्यो। आर्थिक सर्वेक्षण, बजेटहरूका कुराहरू पढ्नु पर्यो।
2 नम्बरमा बालबालिका र सिकाइ भन्ने छ। 2 नम्बरमा बालबालिका र सिकाइबाट तपाईँले पढ्नु पर्यो भनेको सिकाइको अवधारणा र यससँग सम्बन्धित पक्षहरू। पूर्व बाल्यावस्थादेखि किशोरावस्थासम्म बालबालिकाको शारीरिक, मानसिक, सामाजिक र संवेगात्मक विकास र सिकाइ। सिकाइका सिद्धान्तहरू के छन्? सिकाइका सिद्धान्तहरू यहाँ भनिएको छ, त्यो पढ्नु पर्यो तपाईँले। क्लासिकल कन्डिसनिङ, ओपरेन्ट, ट्रायल एन्ड इरर लर्निङ, थ्योरिज, इन्साइटफुल लर्निङ भनिएको छ। सिकाइमा वैयक्तिक भिन्नता, विशेष सिकाइ आवश्यकता तथा विशिष्ट क्षमताको पहिचान र सो अनुरूप सिकाइ। बालबालिकाको सिकाइका प्रभाव पार्ने तत्त्वहरू, पूर्व ज्ञान, भाषिक तथा सामाजिक सांस्कृतिक मूल्य, मान्यता र विविधता। सिकाइका उत्प्रेरणा बढाउने उपायहरू, सिकाइमा कसरी उत्प्रेरणा बढाउने उपायहरू पढ्नु पर्यो। 3 नम्बरमा छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, बालमैत्री सिकाइ वातावरण निर्माण, सकारात्मक अनुशासन र आदर्श व्यवहार, रचनात्मक र सक्रिय सिकाइ तथा समूह परिचालन, व्यक्तिगत जोड र समूह कार्य, विपद व्यवस्थापन र शिक्षा एवं सिकाइ निरन्तरता, कक्षा कोठाको व्यवस्थापन, कक्षा शिक्षण, बहुकक्षा शिक्षण र विषय शिक्षण, एकीकृत शिक्षण पद्धति पढ्नु पर्यो। र 4 नम्बरमा पेशागत विकास र आचार संहिता। यो भित्र अब तपाईँको आचार संहिता के छ त? शिक्षक पेशागत विकासका दृष्टिकोण र तरिकाहरू, पेशागत विकासमा निरन्तर सिकाइ, स्व अध्ययन, स्व प्रतिबिम्ब, नव प्रवर्तन र सृजनशीलताको विकास, कार्यमूलक अनुसन्धान, शिक्षक पेशासँग विकासका विद्यमान व्यवस्था र स्वरूपहरू पढ्नु पर्यो। शिक्षक पेशागत विकासका पेशागत आचरण, मूल्य, मान्यता, उत्तरदायित्व र जिम्मेवारीहरू तपाईँहरूको पढ्नु पर्यो। शिक्षकको असल शिक्षकको गुणहरू के छन् त, ती पढ्नु पर्यो। र प्रभावकारी सिकाइका लागि सञ्चार, समन्वय र अन्तर्सम्बन्ध, खोज, सहकार्य र अन्तर्क्रियाका निमित्त प्रभावकारी सञ्चारका उपायहरू, विद्यार्थी, शिक्षक र अभिभावक बीच प्रभावकारी सञ्चार र सहकार्य, शैक्षिक परामर्श र निर्देशन, शिक्षक तथा शिक्षक पेशागत समूह बीच अनुभव पृष्ठपोषणका कुराहरू पढ्नु पर्यो। र त्यसरी सरकारवाला तथा निकायहरू बीच सहयोग र समन्वय, कक्षा कोठामा प्रभावकारी सञ्चारहरू कसरी सञ्चार गर्ने ती कुराहरू पढ्नु पर्यो। शिक्षण सिकाइमा पृष्ठपोषणका कुराहरू पढ्नु पर्यो। र त्यसरी अर्को छ अन्तिममा शिक्षा सम्बन्धी अन्तर्सम्बन्धित मुद्दाहरू, गुणस्तरीय शिक्षाका मुख्य आधारहरू, समावेशी शिक्षा, सबैका लागि शिक्षा तथा शिक्षामा समता सम्बन्धी शिक्षाको योजना र व्यवस्थापन, बाल अधिकार, बालमैत्री र दण्डरहित शिक्षाको योजना र व्यवस्थापन भनिएको छ। यसरी तपाईँहरूलाई 6वटा विषयवस्तुहरू पढ्नुपर्छ र यसमा प्रश्न र अङ्कबार भनेर यहाँ दिएको छ। तपाईँहरूले अब यहाँ सरसर्ती हेर्नु होला। यो 1 नम्बरकोबाट यो विद्यालय शिक्षा सम्बन्धीबाट 2वटा प्रश्न आउँछ, 5 अङ्कले 10 अङ्क भयो। बालबालिका र सिकाइबाट 1वटा प्रश्न, जम्मा 5 अङ्क भयो। सिकाइ वातावरणबाट 1वटा प्रश्न, पेशागत विकासबाट 1वटा प्रश्न, प्रभावकारी सिकाइबाट 1वटा प्रश्न, शिक्षा सम्बन्धी अन्तर्सम्बन्धित मुद्दाबाट 1वटा प्रश्न गरेर जम्मी 7वटा प्रश्न आउँछ, 5 अङ्कको आउँछ गरेर 35 अङ्क भयो। यसरी तपाईँहरूको पाठ्यक्रमलाई विभाजन गरिएको छ यो दोस्रो पत्रलाई पनि। र आगामी दिनमा म यस सम्बन्धी यसको यो शिक्षक सेवाको यो टिचर लाइसेन्सको विज्ञापन भ्याकेन्सी आएपछि त्यस सम्बन्धी भिडियो, त्यसरी यससँग सम्बन्धित अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू म आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गर्ने नै छु। र त्यसको लागि तपाईँहरूले यस युट्युब च्यानल बेला बेलामा हेर्दै गर्नुहोला। सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। र तपाईँहरूको शिक्षक सेवा आएको यो टिचर लाइसेन्सको तयारी गर्ने सोचमा, लाइसेन्स बनाउने सोचमा हुनुभएका साथीहरूलाई पनि यो भिडियो उहाँहरूको फेसबुकमा मेसेजहरूमा सेयर गराएर उहाँहरूलाई पनि जानकारी गराउनुहोला। र भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला। र तपाईँहरू यो भिडियो हेरे पश्चात कस्तो लाग्यो यो सिलेबस, गाह्रो सजिलो कस्तो लाग्यो त्यस सम्बन्धी पनि कमेन्ट गर्नुहोला। र यसभन्दा अगाडि पनि तपाईँहरूले यदि यसको एक्जाम दिएर फेल हुनुभएको छ भने पनि अथवा नाम निकाल्नु भएको छ भने पनि कृपया कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।